mic, district from Panchapuri. Fuck the motherfuckers. प्रेस्टिक गरिरहेछु ऱ्याप मेरो सुन मन पर्छ भने सपोर्ट गर पर्दैन भने कान मुजी धुन आकाशको तारा हो कि जुन डिलर सप्लाई गरिरहेछु सुन सिरुपाते प्रहार गरी झाडिरहेको कुन सामानको चार्जमा चलिरहेछ आफ्नै धुन ढाकातिर चल्छ मेरै तस गरी केडाहरू सामानको चार्जमा 10 बढी मचाइदिन्छ काण्डा हातमा लाग्दैन हतघडी हलाल गरी कुन पनि खाइदिन्छु घटघटी ओडा नम्बर 1 मा मेरो केडाहरू छन् कति बालिरहेछु हिपहपको बत्ती डिसाने झारेहरू जति बिग्रिँदैछ मुजीहरूको मती साइको चलिरहेछ अति गर्दन हान्नलाई 5 रुपियाँको पत्ती नौराज भन्दा पनि काले कुरो बुझ्छु मुजी साले आज भोलि मैले पनि ऱ्याप हान्न थाले ऱ्यापको ग्याम चाले ब्यागमा सामान पानी हाले छिर्छु म त अड्डा बढी बोल्ने झारेहरूलाई ओपन कट्टा हात बेको पूरी चल के फिरता सीधा मारता गर्दन दिखता पुलिस में रिपोर्ट करके एफआईआर लिखता इधर से लौड़े कल्टी ले हाथ पे कुकुरी जल्दी दे सीधा मारता गलती से पतली गली से निकले लौड़े बूट तेरी माँ की छूत पी के आजा माँ के दूध साइको चलता मेरा मूड सीधा बोल के करता शूट